त्यसैला छन् होली या नहोली गुण र बैगुण जे होली जे होली बन्दैछिन् आजा कसैकी बेहोली आहा कसैकी बेहोली कसैकी बेहोली जन्मेको घरा छोड्नु नै पर्ने भो अर्कैको थारा जोड्नु नै पर्ने भो बन्दैछिन् आजा कसैकी बेहोली आहा कसैकी बेहोली हो कसैकी बेहोली हो चिया अग्ली जे होली गोरिया काली जे होली बन्दैछिन् आजा कसैकी बेहोली आहा कसैकी बेहोली हो कसैकी बेहोली आमा होइन यो तपाईँको कस्तो बानी हो जाँदा पनि पूजा आउँदा पनि पूजा के हो यो तपाईँको बारा सिपलाक त गर्छु त म त जाँदा नि पूजा गर्छु आउँदा नि पूजा गर्छु तिमीहरूले पो संस्कारलाई मास्दै लयौ अब सहरमै बस्यौ सहरमै पढ्यौ सहरमै हुर्क्यौ अब म त यही गाउँघरमा डाँडा पाखामा हुर्केँ मैले त संस्कारलाई मास्न भएन नि संस्कारलाई जोगाउनु परेन संस्कारी आमा हजुरको इच्छा आइज बाबु भाग्यमान भएस सुख पाएस अब सधैँ तवा एक्लै भित्रै राखेको छ बाबु जोडी भित्राउनु कहिले हो छिट्टै भित्राउन पाऊँ सुख होस् नहुँदा केस नि नझरोस् मेरो छोरा हिँड्दा ठेस नि नलाओस् शत्रु जम्मै पैताला मुनि होस् राम्रो ज्ञानी बुद्धिमानी हुनु त्यसो भए आमा अब दाहिने खुट्टा अगाडि लाउनु त लाउने त हो त तर तैँले होइन बुहारीले ल आइज कस्तो हरिहरि ठाउँ यस्तो ठाउँमा बस्नुको छुट्टै मजा आउँछ ओ सहरमा त धुलो धुवा ट्राफिक जाम पोल्युसन के तर भविष्य हुन्छ होइन बुवा कहाँ जानुभएको छ न जाँदा देख्छु न आउँदा देख्छु बाबु अनि त अहिलेसम्म उभिराखेर चाहिँ साइदैन भित्र ओके आए आऊ म हुँ डन्काली बजाउँछु ताली काम गर्दिनँ म कुनै पनि हात खाली बुझिस् नि त्यसो भनेर के गर्नु काली दादा उहाँ सिउँदो भर्न लागिसक्यो रचनाको भर्ने बेलामा त काली दादा पुगिहाल्नुहुन्छ होला नि ठुक्क मरा हो तिमीहरूलाई समस्या पर्दा पैसा चाहिँदा छ नि यो काली दादालाई सम्झिन्छौ अहिले मलाई उल्टो उडाउँछौ कसले भर्न लागेको थियो रचनाको सिउँदो भन्दिन त भन्दै किन धेरै सताउँछस् हाम्रो काली दादालाई अनि तैँले भन्ने पनि त हुन्छ नि रिस देखाउनु छैन हामीले भर्दिनला हो त्यसको सिउँदो अनि त पनि उता भन्ने मान्छेलाई भन्न मलाई के भनिरहने ठुक्क मेरो बुद्धि त्यसै भनेर हिँड्छन् बुढापाकाहरूले लडाइँमा जानु छ हतियार हेर नि मेरो तब के जिब्रो चपाएर कुरो गरेर खुल्क भन्दै के हो वास्तव काली दादाको जारा आएर के जीवन हे के रे यो कुरा सुनाउनु भन्दा अगाडि त्यसको खुट्टा भाँचा फालिदिनु सकेनौ तिमीले के कुरा गर्नुभयो काली दादा तपाईँले अस्ति एउटाको खुट्टा भाँचिँदा तपाईँले ढाडौती दिएर छुटाउनु भएको होइन फेरि पनि ढडौती तिर्न मन छ भने हामी भात दिन्छौँ त जीवनको खुट्टा पर्दैन
जसरी एउटै जातमा दुईटा खुकुरी अट्दैन नि त्यसै गरी यो काली दादा छन्जेल त्यो जीवन यो गाउँमा रहँदैन अहिले होइन। त यहाँ आइस एकदम राम्रो भयो बाबु। अब त यहीँ बस्नु त होला नि। आमा यहाँ बसेर के गर्नु? म त अफिसले नि मलाई ठुलो जिम्मेवारी दिएको छ। फेरि हजुरहरू पनि यहाँ एक्लै हुनुहुन्छ, म उहाँ एक्लै छु। बरु यो बेचेर उही सहर गएर बस्नु हुँदैन? थुइया कर्मा, छोराछोरी जति पढी लेखी भए पनि जति शिक्षित भए पनि पुर्खाली सम्पत्ति चाहिँ बेचौँ नै भन्दा रहेछन् क्या। मैले कहाँ त्यस्तो भन्नु खोजेको? हजुरहरूको खुसीको लागि म जे पनि गर्न तयार छु। यदि हजुरहरूले यहाँ बस्न चाहनुहुन्छ भने इट्सओके, तपाईँ यहाँ बस्नुहोस्, म सहर जान्छु, घरिघरि हजुरले भेट्न आइहाल्छु। छोराछोरी माथि भविष्य देख्नु नि बेकार छ बाबु। हामीले पनि बाबामा छोडिहाल्यौँ, तैँले भने हामीलाई छोड्छस्, त त्यसमै खुसी छस् भने जा, के भन्नु? मेरो कुरा बुझ्नै आयो। म तपाईँलाई छोडेर कहाँ एक्लै जान्छु? मेरो आमालाई एउटी राम्री बुहारी लिएर घर भित्राएर मात्रै म सहर जान्छु नि। तैँले बल्ल मनको कुरा बुझिस् बाबु। अब भोलि नै तेरा बाला भनेर केटी खोज्नपट्टि लाग्छौ। तपाईँहरूले केटी खोज्नै पर्दैन। त्यो रचना के त? के रे? ए त हाम्रो लागि आएको होइन, त्यसको लागि आएको त? आमा, तपाईँ र काकाको सम्बन्ध राम्रो छैन भनेको त मलाई राम्रोसँग थाहा छ। त्यो काकाकी छोरीलाई मेरो बेहुली बनाएर यो घरमा भित्राइसकेपछि तपाईँ सम्धिनी, उहाँ सम्धि, अनि सम्बन्ध त सुध्रिहाल्यो नि। रचना मेरो श्रीमती हजुरको बुहारी भएपछि कस्तो सोच भन्नुहोस् त? यहाँ सुन त बाबु, जसुकैलाई बुहारी बनाएर भित्र्या मलाई एकदम मन्जुर छ, तर त्यसकी छोरीलाई बुहारी बनाएर पर्ने भित्राइस् भने मलाई तैँले आमै नभन्छ। आमा, आज हजुरले एकदम रिस उठेको छ। पक्नुहोस् है, एकछिन फ्रेस भएर बस्नुहोस्, म यसो गाउँ घुमेर आउँछु। अनि कुरा गर्नु है। हस् आमा, गएँ म। अचेलका केटाकेटी हाम्रा कुरा सुन्छन्, के पोको पारेर ल्यायो होला, पुर्याउन गयो होला नि। मेरो छोरालाई फाक्लाक्क फुक्लुक पारेर मेरो बुहारी बनेर आउने त सपना नदेखे नि हुन्छ। उही सम्झि नि पानी छम्किने हो। हेर सम्झना, तेरो ठाउँमा 7वटा कालो बिरालाले बाटो काटे भए यो डनकालीको काम बन्थ्यो, तर त्यसको ठाउँमा तैँले बाटो काटिस्। आज यो डनकालीको काम बनेन। बाटो छोड। ओहो, तिमीहरू कस्तो काममा जान लाग्यो र मैले बाटो छेकेर तिमीहरूको काम नबन्ने? काली दादा, यो सधैँ यसोको सिउँदो भरिदिनु कि के हो? कुरो सही हो। बिचारा छँदाखाँदाको त जीवनलाई किन हामीले कुटिरहनु पर्यो? बाटोमा जसलाई भेट्यो त्यसैलाई सिउँदो हाल्दै हिँड्ने यो काली दादा हो? कुरो किन? हो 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 ला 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 हे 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 हो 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 ला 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 हे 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 हो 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 हे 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 हो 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 आहा हे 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 कस्तो छुट्छ क्या, खबरै नगरी। आफ्नो गाउँ आउँदा भने अनि तिमीलाई खबर गर्नुपर्छ त। कस्तो आफ्नै गाउँ के, म चाहिँ कोही होइन र? तिमी नै सक्थोको नि, त्यही भएर आएको। होला, सर नै त जाने होला नि फेरि। के गर्ने, जान त परिगयो नि। फेरि हाम्रो भविष्य कुरा पनि त छ नि, उता अफिस हेर्नु पर्यो। छुच्चा, फोनमा मात्रै बेहुली बनाउने कुरा गर्ने, भेट्दाखेरि चाहिँ खोइ बेहुली बनाउने कुरा गरेको। बेहुली बनाउने, तिमी बेहुली म बेहुली, त्यति सजिलो छ र? तिमीलाई थाहा छ, तिम्रो परिवार हाम्रो परिवार राजी पनि त हुनु पर्यो होइन र? होस् न, कहाँ जानु?
हाम्रो परिवार नै मिल्दैन भने म यहाँ किन बसिराख्नु? कस्तो कुरा गरेको रहेछ त? अब परिवार मिल्दैन भन्दैमा हामी छुट्टिने कुरा हुन्छ त? हेर तिमी पनि पढालेखा छौ, म पनि पढालेखा छु। तिमीले तिम्रो परिवारलाई मनाऊ, मैले मेरो परिवारलाई मनाउँछु, अनि हामी छुट्टिनु त कुरै भएन। तिमीलाई थाहा छ रचना, मैले बेहुली बनाउने त तिमीलाई मात्र हो। अहिले त्यो रचना जीवन बाबु, सबैले सहरमा केटी भेट्छन्, तिमीले कोही केटी सहरमा भेटेन होइन? तेरो दिमाग छैन। तँलाई बिहे गरेर मन लाग्यो भए म बिहे गर्छु भनेकै छु नि। तँलाई मैले जीवन सम्मेलन भनेन। उसलाई गाली गर्नुभन्दा पहिला मेरो कुरा त सुन्नुहोस्। मलाई केही कुरो सुन्नु परेको छैन। म भन्दा 2-4 क्लास बढी पढेको होला। मलाई सुन्नु भन्दा आफ्नो आमालाई गएर सुनौ ती कुरा। हामी जति पढालेखा भए पनि आफ्नै बाबुआमालाई त मनाउन सकिएन भने आफूले मन पराएको केटीलाई के बेहुली बनाउँछ? राम्रै चेष्टालाई चले नि बोक्छ नि। राम्रै चेष्टाले लैहाल्छ नि। के हो काका, म डनकाली बजाउँछु ताली, काम गर्दिनँ म बिना हात खाली। काली दादाले भन्न खोजेको छोरीलाई हात किसार्दै कता ढाडी लान्ला हो कि बिहे गरेर दिनला हो कसैलाई? काली दादालाई थाहा हुनु पर्यो नि। अब कहाँ लानु नि काली बाबु, त्यो जीवनै छ नि जीवनै, फेरि यो गाउँमा आएछ। त्योबाट मेरी छोरी जोड्नलाई मलाई निकै गाह्रो पर्यो, त्यही भएर ताना लिएर आएको। पहिलो कुरो काका, तिम्रो भाग्यलाई चाहिँ मान्नै पर्छ। यति राम्री छोरी जन्मायो अनि दुनियाँ ठाउँमा किन खोज्न पर्यो बेहुलो? हाम्रो काली दादाले भन्न खोज्नु भएको, काली दादा बेहुला, तपाईँको छोरी बेहुली बन्न पर्यो। सम्झिनुहोस् त काका, तपाईँको छोरीले कति सुख पाउँछ होला। हेर काली, मलाई तिमीसँग बिहे गर्नु भन्दा त मेरै बुवाको घरमा बस्नु ठिक छ। बुढापाकाको उखान छ नि काका, के थुतुनी जोगाउनु कि कुन्नी के जाति जोगाउनु, यो किन बोले कि साह्रो गाह्रो पर्दा यही काली दादा चाहिने, ऐँचो पैदो गर्दा यही काली दादा चाहिने, अनि बेहुलो बनाउन चाहिँ अर्काले सोच्नु भएको छ कि क्या हो काका? बिचारा मेरी छोरी केटाकेटी छे, अलि बोल्न जान्दिन, फेरि पढ्दै छे, पढाइसकेका छैन, पछि विचार गर्छु नि। हुन्न? हुन्छ, मैले हुन्छ भने जस्तै यसले पनि बेहुली बन्नलाई हुन्छ भन्नु पर्यो नि। सपना देख्नु त राम्रै हो, तर दिउँसै छोरी, तिमीलाई संस्कार सिकाएको छैन, तिमी अहिले चुप लाग जाऊ। कोही रचना, मलाई माया गर्न आउँछ भने रिसाउन पनि आउँछ। रिसाएर हुँदैन नि काली दादा, जीवनको हात खुट्टा बाँधिदिन्छौँ। तपाईँले ढलौटी तिरेर जेलबाट छुटाउनुहोस्। हात खुट्टा बाँध्न त जीवनीलाई पहिला भेट्नु पाएन। ए जीवने, म डनकाली बजाउँछु ताली, काम गर्दिनँ म बिना हात खाली। हिँड जाऊ। आइज। हो कसैकी बेहुली, हो कसैकी बेहुली। अब सुन, एउटा कुरो सुन, अब कहीँ जाने होइन, भात पनि यहीँ खाने, यहीँ सुत्ने, तेरो बिहे पनि म यही घर गरिन्छु, बुझिस्? त के भन्ने छोरी भन् त? झिमिक्क गऱ्यो कि चिल्ले कुखुरो टपक्क टिपेर ल त त खालि त जीवनलाई भेट्न हिँड्छ त।
जीवन र म त एकदम मिल्ने साथी हो नि, त्यही भएर त भेट्न गएको नि। पानवालाले पानमा चुना लाग्यो त मलाई चुना लाउँदैछ छोरी। साथी हो कि जीवन साथी हो त्यो मलाई थाहा छ। बुवा है मैले एउटा नबुझेको कुरा चाहिँ, मैले जीवनलाई भेट्दा आपत्ति चाहिँ के छ तपाईँलाई? मलाई जीवनसँग आपत्ति होइन छोरी, मलाई जीवनको आमासँग आपत्ति हो। होला भोलि तँलाई बिहे गरेर लैजाला, राम्रोसँग पाल्ला, तँ राम्रै होला, तर तेरी त हुनेवाला सासू छ नि जीवनकी आमा, त्यो ठिक छैन। जीवनको आमा नराम्रो हुनुहुन्छ भने जीवनलाई र मलाई किन सजाय दिँदै हुनुहुन्छ? किन छुट्याउँदै हुनुहुन्छ हामीलाई? सानो छँदा मर्ला भन्ने डर, ठुलो भए मार भन्ने डर, तैँले मलाई सिकाउँछस्। हजुर मेरो बुवा हो, हजुरलाई मैले कसरी सिकाउन सक्छु र बुवा? एउटा कुरो ध्यान दिएर सुन छोरी, कसैले छोरी पालेका होलान्, नपालेको भए पनि तँलाई म जिन्दगी भर यो घरमा पाल्छु, म पाल्न तयारी पनि छु। एउटा कुरो, त्यो जीवनलाई त बेहुली हुन चाहिँ म जिन्दगी भर तँलाई दिन्न, कुरा बुझिस् नि? यदि बुझेकै छैन भने कान खोला सुन। कदापि त्यहाँ गइ सुने त जीवनको म गर्न समातिस भने हातै काटिदिन्छु, खमरमा त हेरिस् भने आँखा चिरिदिन्छु। त हुन्छ नि पायो काकी। यो पार्वतीको आइछ। अनि काकी जीवन आएको छ अरे नि त, उसले त मलाई भेट्नै आएन नि। काकी कहाँ छ त त्यो? त्यसको के कुरा गर्ने नानी, आएदेखि घरमा एक दिन पनि बास छैन। गयो होला नि त्यो लक्ष्यको छोरीलाई भेट्नलाई। के गर्नु त काकी, उनीहरू सँगै मर्ने रे सँगै बाँच्ने रे। तिमी पनि सम्झाउनु कहाँ कहाँ बाँदरलाई लेख्नु लाउँछौ है, सम्झाउनु तिम्रो साथीलाई। हजुर आमा बुवाले भनेको त मान्दैनन् भने झन् हामी साथीले भनेको त के मान्दा र काकी? बरु उनीहरू एकाअर्का बिना बाँच्नै सक्दैन भने बिहे गरेको राम्रो हुन्छ काकी। चुप लाग है पार्वती त। अब तेरो पछाडि नि त कोमलले लहरा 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 पछि लाग्छ नि। अब त्यो कोमलसँग त बिहे गर्छिस्, चाहिने नचाहिने कुरा गर्यो। काकी पनि कहाँको कुरा ल्याएर कहाँ कमलेसँग जोड दिनु भयो। हेर्नुहोस् काकी, जीवनको पनि त सहरमा पछि लाग्ने केटी कति थियो होला नि त। अहिले ऊ रचनाकै पछि लागेर आउँछ त हामीले के गर्नु त? जेसो गर्ने काकी तपाईँहरू म त हिँड्नु। जा जा, सारा समाज एकतिर म एकतिर भयो नि, त्यो रचनालाई मेरो घर बेहुली बनाएर भित्रमा मरे पनि दिन्न ल। एक दिन न दुई दिन ल, जा के नाप्छिस्। हेर जीवन, तिमीलाई बेहुला अनि मलाई बेहुली भगवानले बाहेक अरू कसैले बन्न देला जस्तो छैन। ओ छोरी, कति माया प्रीतिको कुरा गरेर बसेस्, पाल्ने त नानीको मजु हुर्काई बढाई पढाइयो पनि सुख देलान् भनेको उल्टै दुःख। हरेक बुवा आमाको खुसी आफ्नो छोरा छोरीको खुसी होइन र बुवा? हो यति कुरा त तैँले बुझेकी रहेछस् नि। अनि बाबा आमाको दुःख सुख चाहिँ छोरा छोरीले बुझ्नु पर्दैन? हुन्छ नि पारा। बुवा र आमाको कहिले लप परेको भए पो जीवनको र मेरो मायालाई पनि बुझ्नुहुन्थ्यो। बुवाले आमालाई मागेर बिहे गर्नु भएको होला, अनि कहाँबाट बुझ्नुहुन्थ्यो मायाको महत्त्व? अब बुवाले त बुझ्नुहुन्न, मेरो र जीवनको बारेमा आमालाई भन्छु। सीता त परियो, भगवान ढोकेर राम्रो मान्छे पाऊँ भन्यो होला, त्यो राम्रो मान्छेले अरू नै हेर्छ। तिमीले भनिराख्नु पर्दैन मलाई, त्यही अरूलाई हेरे भएर आफ्नो बनाउन पाऊँ भनेर भगवान ढोके नि। अनि कता हिँडेकी तिमी? किन म जान लागेको ठाउँमा जाने हो र? म लक्ष्मण काकाको घरमा जानु लाग्यो। हुन्छ, मलाई पनि रचनासँग भेट्न छ, जाउँ न त सँगै। जाउँ न त, जाउँ सँगै। भगवान ढोक्न पुगेको भए। अनि ढोक्न परेन त, माया गरेको मान्छेलाई आफ्नो बनाउनु परेन। हुन त तिमीलाई के थाहा, कहिले कसैलाई माया गरेको भए थाहा होइन। होइन, बिहान उज्यालो हुन पाएको छैन अनि हजुरको कता सवारी? तपाईँले यो उमेरमा गरिदिनुहोस् जाउँला। हेर्नु है छोरा बा, खालि फिगर मेन्टल भन्दा भन्दै यहाँ घर मेन्टल भएको छैन नि, होस् गर्नु नि फेरि। के एक तल थपिदिउँ त? सिधा कुरा त कहिले बुझ्नु छैन है, अनि खालि बाङ्गो कुरो। तिमी पनि त बाङ्गो कुरा गर्छौ नि, घर मेन्टेन गर्नु पर्यो भन्छौ। के भएको छ र घरलाई? कस्तासम्म फसी यहाँ पर्वो, फसी के भन्नु, एउटा छोरो भइसक्यो, छोराले नै अर्का छोरी ल्याउनु लागिसक्यो। के भन्नु यतालाई, कहिले कुरा बुझ्ने होइन? नमस्ते काका काकी। नमस्ते बाबु।
अनि अङ्कल जीवन उठेको छैन खै त घरमा भए पो बिहानै उठेर लक्ष्मणको छोरी भेट्न गइसक्यो होला बाले भन्दा चाँडो वर्ष हो हिजो त होइन तपाईँले के भाषण सुनाइरहनु भयो भने उसलाई थाहा छैन सबै थाहा भइसक्यो होला नि अब यिनीहरू त साथी साथी त हुन् साथी भएर के गर्नु यसले त उचाले होला यसको पनि छरे नि त एउटी अङ्कल आन्टी जीवन रहन्छ म गएँ है ए बाबु बस्नु बस यो पो मर्निङ वाक त बिचरा कसैले भेट्न बोलाएको होला धारा पँधेर कतिर भेट्न बोलाएको होला जान्देऊ बुढी चुप लाउनु ए बाबु त्यो लक्ष्मणको छोरी र हाम्रो जीवनले बिहे गर्छ अरे तिमीलाई थाहा छ नि तिमी त साथी हो नि खोइ आन्टी अब जीवनलाई अस्ति एकचोटि चाहिँ भेटेको हो अब काठमाडौँदेखि रचनालाई नै भेट्छु भनेर आएको रहेछ अरू कुरा चाहिँ थाहा भएन आन्टी मलाई अब जीवन यहाँ पोलियोले खोल्छ त दुधको साक्षी बिरालो त पनि त्यस्तै अङ्कल आन्टी जीवनले रचनासँग बिहे गर्दाखेरि तपाईँहरूलाई आपत्ति हुन्छ र मलाई त के आपत्ति हुनु बाबु हुर्किया छोरो बुहारी ल्याउने बेला भएको बुहारी ल्याउँथ्यो मलाई त आनन्दै हुन्थ्यो तेरो आन्टीलाई आपत्ति भएको नि आफ्नै बुढो मेरो विपक्षमा उभिएपछि मेरो के लाग्छ सुन्नुहोस् काका काकी त्यो रचनालाई कालीले पनि मन पराउँछ अनि त्यही रचनाको लागि काली र जीवन झगडा गरिरहन्छ उनीहरू झगडा परिरहन्छ जहिले पनि एकचोटि सम्झनुहोस् त हुर्के बढेको हाम्रो जीवनलाई उनीहरू झगडा गर्दा गर्दै केही पर्यो भने के हुन्छ त्यतिखेर त्यही भएर यसरी दुईतिर सोच्ने नै होइन रचना र जीवनलाई बिहे गराइदिनुहोस् आनन्द हुन्छ मेरो छोराको बिहे कसरी गर्नुपर्छ कोसँग गर्नुपर्छ त्यो सबै मलाई थाहा छ तिमीलाई थाहा छ कि भनेर सोधे मात्रै हो क्या बाबु तिम्रो यो थुतुनाले गर्दा त आफन्त इष्टमित्र नाताको त सबै बाँडेका बिचरा उसो के उ सम्झाउन आएको हो नि काका हेर्नुहोस् न काका काकीले नबुझे पनि हजुर त बुझ्नुहुन्छ नि अब मेरो विचारमा चाहिँ यसरी कराएर दुनियाँलाई देखाइरहनु भन्दा जीवनलाई बेहुला रचनालाई बेहुली बनाएर भित्राउँदाखेरि चाहिँ राम्रो होला काका बिचरा साथी भेट्न आथ्यो बोल्न जान्दिनस् प्याच्च बोल्छस् रिसाएर गयो चुप लाउनु तपाईँ त्यो चाहिँ गतिलो छ त भने त्यसको त दुईटा छ एउटा पार्वती र सीता छन् दुईटाको पछि लाएर हिँडे बुझ्दै नबुझी अर्कालाई करा बिचरा साथी भेट्न आथ्यो बोल्न आउँदैन तँलाई प्याच्च बोलिस् रिसाएर गयो चुप लाउनु तपाईँ रिस उठ्ने त्यो चाहिँ गतिलो हो त भने त्यसको त सीता पार्वती दुईटा छन् त्यो गतिलो हो बुझ्दै नबुझी अर्कालाई कराए रिसाइरहन्छ त मर्निङ वाक जान्ला मान्छे के बुढीसँग कन्फर्म गरेर बस्या खुल्को मर्निङ वाक जानु नि हेर बुढी तेरो गन्धन सुन्दा सुन्दा दिमागै एक्सर्साइज भयो यतिखेर के जानु हिँड बरु चिया पका कमल तिमी मलाई देख्दा जहिले पनि मुस्कुराइरहन्छौ किन पार्वती तिमीलाई भेट्दाखेरि सधैँ म मुस्कुराउँछु किन थाहा छ भनौ तिमी मान्छौ तिमी पत्याउँछौ कस्तो कुरा हो कमल भन न त मानि पो हाल्छु कि पत्याइ पो हाल्छु कि तिम्रो र मेरो प्रायः यो गाउँमा भेट भइरहेको हुन्छ खास के कुरा हो जहिले पनि तिमी भन्छु मात्र भन्छौ भन न पत्याइ पो हाल्छु कि आज चाहिँ साँच्चीकै पत्याउँछु पार्वती सृष्टि र मेरो त ब्रेकअप भयो नि पहिला तिमीहरू दुईजना लभ पर्दा त मलाई भनेनौ अहिले ब्रेकअप हुँदा चाहिँ किन सुनाइरहेछ मलाई किन भनेको भने नि सृष्टि र मेरो ब्रेकअप पछि मलाई साह्रै टेन्सन भयो अनि काठमाडौँबाट जीवन आएको छ अरे भन्ने सुनेपछि बच्चैदेखिको साथी यसो कुरा गरेर मन भुलाउ कि भनेर गएको झन् उल्टै काका र काकीले गाली गरेर झन् टेन्सन थपिदिनु भयो अनि कसलाई भनौँ भनिरहेको थिएँ तिमी खाट्टै भेट्नु त्यही भएर भनेको नि ए तिमी पनि जीवनलाई भेट्नु गएको थियौ हेर न म पनि जीवनलाई भेट्छु भनेर गएको उसको आमालाई भेट्नु मलाई पनि कस्तो हप्कायो नि म त आएँ ए पार्वती भनेपछि तिमीले पनि काकीको गाली खाने भ्यायो होइन त काकी त्यस्तै हुनुहुन्छ तर हामीले नराम्रो मान्नुहुन्न हेर न जीवन भने रचनाको पछि लाग्छ उनीहरू दुईजना सँगसँगै हिँड्छ गाली खाने भने तिमी म है त्यही त कमल
जीवनले रचनालाई कति माया गर्छ, पछि पछि लगाएर हिँड्दा हुन्छ। माया गर्ने मान्छेलाई त हामीले सपोर्ट पो गर्ने हो त, होइन त? तिमी कति बुझाएकी छौ है पार्वती? हो नि, माया गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ। मलाई पनि सपोर्ट गर न। ए तिमीलाई पनि सपोर्ट गर्नु पर्यो? ब्रेकअप भएको छैन, अर्को लभ गर्नु थाल्यो होइन? नाम भन न, म सपोर्ट गरिहाल्छु। पार्वती, नाम चाहिँ अहिले होइन पछि भन्छ है। पानी पनि पर्न लाग्यो, आजभोलिको पानी भिज्नु हुँदै पार्वती। न्युमोनिया हुन्छ, रुगा खोकी ज्वरो लाग्छ, म चाहिँ भागेँ। तिमी पनि जाऊ बरु। होइन के हो, भर्खर ट्राइजिट दिनु पर्यो भन्छ, सपोर्ट पनि गर्नुपर्छ भन्छ। होइन यसो गर उसो गर, यसले मलाई नै साइड हान्नु लाग्यो के हो? खै के हो के? हो कसैकी बेहुली